सुनमा तपाईँ हाम्रो काल लुकेको छ। मैले भन्ने बित्तिकै तपाईँहरूमध्ये धेरैले नाक खुम्च्याउन थाल्नुभयो होला। प्लिज माइन्ड नगरिदिनु होला। मैले सत्य कुरा बताउँदैछु, यो वास्तविकता बताउँदैछु कि सुनमा तपाईँ हाम्रो काल लुकेको छ। म तपाईँहरूलाई अब यस्तो एउटा रोचक र मुटु कपाउने घटना सुनाउन जाँदैछु र यो घटना सुनिसकेपछि तपाईँहरूले 100% विश्वास गर्न सक्नुहुन्छ कि हो, सुनमा त साँच्चै हाम्रो काल लुकेको रहेछ। भन्नु खोजेको, जो व्यक्तिहरू धेरै सुनसँग खेल्दछन्, जो व्यक्तिहरू सुनमा धेरै आसक्त छन्, काल जुनै पनि बेला आउन सक्दछ। यो सत्य हो हैन। विशेष गरी माताजी वर्गसँग माफ माग्छु, उहाँहरूलाई सुन एकदम मनपर्छ र निश्चित रूपले उहाँहरूको यो आभूषण पनि हो। नारीहरूको आभूषण गरगहना लगाएर चिटिक्क परेर यो उहाँहरूको आभूषण हो। यसको मैले विरोध गर्न खोजेको होइन, तर पनि अब सत्य कुरो बताउनु पर्ने हुन्छ। श्रीमद् भागवतमा यो कुरा पहिले सुकजी महाराजले बताइसक्नु भएको छ कि जब परीक्षित महाराजले कलीलाई 4वटा स्थान दिनुभयो, ती 4वटा स्थान कहीँ कतै कलीले पाएनन्। परीक्षित महाराज धर्मात्मी राजा हुनुहुन्थ्यो। कलीले चारैतिर आफ्नो प्रभाव फैलाएको देखेर उहाँ क्रुद्ध हुनुभयो र परीक्षित महाराजले कलीलाई, हे कली, त मेरो राज्यमा नबस् भनेर भन्नुभयो। जब यसो भनेपछि कलीले भने, हजुर म पनि त हजुरकै प्रजा हुँ नि, अब म कहाँ गएर बसौँ? जसरी अरू हजुरका प्रजा हुँ त म पनि हजुरकै प्रजा हुँ, हजुरकै राज्यको हुँ। त यो भनेपछि परीक्षित महाराजले भन्नुभयो, त जहाँ पाप कर्म हुन्छ त्यहाँ गएर बस। अब जुन जुन ठाउँमा नसाको सेवन हुन्छ, जुन जुन ठाउँमा परस्त्री परपुरुषको गमन हुन्छ, जुन जुन ठाउँमा मांस भक्षण हुन्छ, जुन जुन ठाउँमा जुवातास हुन्छ, त त्यति ठाउँमा गएर बस। विशेष गरी 4वटा कार्यहरू भनेको सबभन्दा पाप हुने ठाउँ। त परीक्षित महाराजले जुन जुन स्थानहरू तोकिदिनु भएको थियो कलीलाई बस्नको लागि, त्यो कलीले धुन चक्र खोजेर पनि भेट्टाउन सकेन। ती स्थानहरू सारा संसारको चक्कर लगायो, तर पनि कलीले कहीँ कतै भेट्न सकेन जहाँ जुवातास खेलिरहेका छन् मानिसहरूले, जहाँ परस्त्री परपुरुषसँग गरिरहेका छन् मानिसहरूले, जहाँ मांस भक्षण गरिरहेका छन् मानिसहरूले, जहाँ मद्यपान गरिरहेका छन् मानिसहरूले। त आजकल यी स्थानहरू छ्यापछ्याप्ती जता पनि भेट्न सकिन्छ। त्यही भएर कलीले अहिले वर्तमान समयमा सारा संसारमा यति प्रभाव पारेका छन्, सबैतिर ग्रस्त बनाइसकेका छन्। हरेक व्यक्ति, हरेक घरभित्र कली प्रवेश गरिसकेका छन् र अब उनले के गर्दैछन् त्यो त हेर्न बाँकी छ। तर त्यो समय परीक्षित महाराजको टाइममा उहाँको कृष्ण भक्तिको प्रभाव कस्तो थियो हेर्नुहोस् त। कहीँ कतै जुवातास थिएन, कहीँ कतै मांस भक्षण थिएन। केवल भारतवर्षमा मात्रै होइन, परीक्षित महाराज चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। उहाँले राजसूय यज्ञ गरेर सारा पृथ्वीलाई नै जित्नु भएको थियो। हेर्नुहोस् है, त उहाँको टाइममा कहीँ कतै पाप कर्महरू थिएन। कली घुम्दा घुम्दा थाक्यो, त्यसपछि परीक्षित महाराजकैमा आयो। ल हजुर, मैले त हजुरको राज्यमा कहीँ पनि देखिनँ यी कामहरू भइरहेको, म के गरौँ, कहाँ बसौँ? ल ठिक छ, तिमी सुनमा बस। अब कहीँ न कहीँ त स्थान दिनु पर्यो। त्यसपछि परीक्षित महाराजले कलीलाई सुनमा बस्नको लागि भनेर दिनुभयो। हेर्नुहोस् है, यसको मतलब त्यो समयमा मानिसहरू सुनमा पनि आसक्त थिएनन्। सुन पनि त्यति भ्यालुएबल थिएन त्यो समयमा। यसबाट यो बुझ्नुपर्छ, नत्र परीक्षित महाराजले त्यो कलीलाई तिमी सुनमा बस भन्नुहुन्न थियो हैन। त सुनमा कलीको बास हुने भएको कारणले गर्दाखेरि त्यसमा तपाईँ हाम्रो काल लुकेको हुन्छ भन्ने कुरा सत्य हो। म यहाँहरूलाई यसै विषयमा चैतन्य चरितामृतबाट एउटा मुटु कपाउने घटना सुनाउन जाँदैछु। एकदमै भयानक, डरलाग्दो, कि सुन हुने व्यक्तिको पछाडि पछाडि कसरी काल आइरहेको हुन्छ स्पष्ट रूपले बुझ्न सकिन्छ। यदि तपाईँ हामी सुनमा अत्याधिक आसक्त छौँ भने हामीहरूले आफ्नो सुरक्षा अहिले गर्नुपर्छ। जसरी कमिलाले सुँगेर चिनीको बास्ना थाहा पाउँदछ, त्यसै गरी चोर, डाँका, हत्यारा, कालले सुँगेर यो व्यक्तिसँग सुन छ, यो व्यक्तिसँग सुन छैन ठ्याक्कै थाहा पाउँछ। यो सत्य हो। चैतन्य चरितामृतमा सनातन गोस्वामीको प्रसङ्गमा एउटा कथा आउँदछ। पछि उहाँ सनातन गोस्वामी हुनुभयो, वृन्दावनका महान सन्त हुनुभयो, षड गोस्वामी वृन्दमध्येका एक हुनुभयो। तर पहिले उहाँ बङ्गालका राजा नवाब हुसेन शाह, त्यस समय बङ्गाल
मुसलमान शासकद्वारा शासित थियो र यी सनातन गोस्वामी तिनै मुसलमान शासकका मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, राइट ह्यान्ड हुनुहुन्थ्यो ती राजाका। यति महान, यति सम्भ्रान्त, यति ठुलो पदमा हुनुहुन्थ्यो उहाँ। तर जब श्री चैतन्य महाप्रभुको उहाँलाई दर्शन भयो एकचोटि मात्रै, केवल एकचोटि मात्रै भगवानको के दर्शन भयो र भगवानबाट राधा कृष्णको लीला भागवत सुन्नुभयो, त्यसपछि रूप गोस्वामी, सनातन गोस्वामी उहाँहरूको दुवै दाजुभाइ नै यति मन्त्रमुग्ध हुनुभयो, आकर्षित हुनुभयो कि अब सारा संसारबाट उहाँहरूलाई विरक्ति आयो, वैराग्य आयो सारा संसार, हैन। आफ्नो राजकाजदेखि नै विरक्ति भयो। यद्यपि मन्त्री हुनुहुन्थ्यो, महान पद, अब त्यो मन्त्री पदमा उहाँहरू बस्न चाहनु भएन। उहाँहरू त अब राधा कृष्णको नित्य लीला, दिव्य लीलामा उहाँहरू निमग्न हुन चाहनुहुन्थ्यो। त सनातन गोस्वामी चैतन्य महाप्रभुको दर्शन गर्नको लागि जान चाहनुहुन्थ्यो। त्यस समय चैतन्य महाप्रभु कहाँ हुनुहुन्थ्यो? त्यस समय चैतन्य महाप्रभु काशीमा हुनुहुन्थ्यो। हेर्नुहोस् है, ती मुसलमान शासक नवाबले सनातन गोस्वामीलाई बन्दी बनाएका थिए। किनकि सनातन गोस्वामीका भाइ जो रूप गोस्वामी हुनुहुन्थ्यो उहाँ पहिले भागेर वृन्दावन जानुभएको थियो। यो पनि भागेर जान सक्छ भनेर सनातन गोस्वामीलाई उनले बन्दी बनाएका थिए। र रूप गोस्वामी जो सनातन गोस्वामीका भाइ हुनुहुन्थ्यो उहाँले पत्र पठाउँदै सनातन गोस्वामीलाई भन्नुभएको थियो, दाजु दाजु मैले कुनै एक किराना पसलेलाई केही सुनका असर्फीहरू छोडिदिएको छु, हजुरले तिनै सुनका असर्फीहरू प्रयोग गरेर जेलबाट छुट्न सक्नुहुन्छ र हजुर यहाँ आउन सक्नुहुन्छ। यस प्रकार पत्राचार गर्नुभएको थियो। त सनातन गोस्वामीले जब यो पत्र प्राप्त गर्नुभयो उहाँले ती सुनका असर्फीहरू झिकाउनु भयो र एक रात उहाँले त्यो जुन जेल किपर छ प्रहरी, त्यो प्रहरीलाई हात जोड्दै भन्नुभयो, हे प्रहरी दाइ, मैले तपाईको राजाको लागि धेरै महान काम गरिदिएँ, धेरै सहयोग गरेको छु, यहाँले कृपा गरेर मलाई रिहा गरिदिनुस् न। तपाईलाई धेरै ठुलो पुण्य लाग्छ, तपाईलाई धेरै ठुलो महान काम गरेको फल लाग्छ, मलाई छोडिदिनुस् न कृपया, म निर्दोष छु, मैले के नै गल्ती गरेको छु र। अब ऊ मुसलमानका प्रहरी थिए, त्यही भएर उनले मानेनन्। हुँदैन, कहाँ हुन्छ, राजाले मलाई दण्ड दिँदैनन्। त्यस समय ती नवाब नाम गरेका राजा उनी दक्षिण भारतमा यात्राको लागि भनेर गएका थिए। सनातन गोस्वामीले भन्नुभयो, हेर्नुहोस् तपाईँ चिन्ता गर्नु पर्दैन, तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले मलाई छोडिदिनुहोस् र तपाईँले राजालाई भन्नुहोस् कि ऊ त बाथरुम गर्न भनेर गएको थियो गङ्गा नदीको किनारमा, त्यहाँबाट गङ्गा नदीमा डुबेर मरेछ भनेर तपाईँले यस प्रकार भनिदिनुहोस्, तपाईँलाई उनले केही पनि गर्दैनन्, बिन्ती छ। त उनले मान्दैनन्। कुनै उपायले पनि ती प्रहरीले सनातन गोस्वामीलाई जेलबाट भगाउन चाहेनन्, हैन। त सनातन गोस्वामी बुद्धिमान हुनुहुन्थ्यो, अब राजाकै मन्त्री हुनुहुन्थ्यो, त उहाँले के उपाय लगाउनु भयो कि हे प्रहरी दाइ, ल ठिक छ, अब यसो गरौँ त, सौदा गरौँ त, तपाईँ मलाई यो जेलबाट छोडिदिनुहोस्, म तपाईँहरूलाई मसँग भएको 5000 स्वर्ण मुद्रा दिन्छु, हुन्छ? अब त छोडिदिनुहोस्, तपाईँलाई पनि फाइदा, मलाई पनि फाइदा। जब सनातन गोस्वामीले यस प्रकार अनुरोध गर्नुभयो अझै पनि मानेनन् ती व्यक्तिले, ती प्रहरीले। हुँदैन, कहाँ हुन्छ, हुँदैन भनेर भने। त सनातन गोस्वामीले फेरि अर्को 2000 स्वर्ण मुद्रा थपेर भन्नुभयो, ल म तपाईँलाई 7000 स्वर्ण मुद्रा दिन्छु, अब त छोडिदिनुहोस्, बिन्ती छ, तपाईँलाई पुण्य हुन्छ, धर्म हुन्छ। हेर्नुहोस् त, एउटा निर्दोष व्यक्तिलाई तपाईँले मुक्त गरिदिनु भयो, तपाईँलाई धन्य हुन्छ, हैन। म चिन्ता गर्नु पर्दैन, तपाईँको राजा आउनुभयो भने उहाँले मलाई देख्नुहुन्न, म एकदम बैरागी त्यागी बन्न जान भनेर लागेको, म फर्केर आउँदिनँ यो ठाउँमा कहिले पनि, ल अब त छोडिदिनुहोस् भनेर सनातन गोस्वामीले यस प्रकार भन्नुभयो। त अन्तिममा ती प्रहरी माने, ल हुन्छ ल भनेर उनी सहमत भए र त्यसपछि उनले सनातन गोस्वामीलाई गङ्गा पार गरिदिए। र त्यसपछि सनातन गोस्वामी आफ्ना नजिकका एक मित्र जसको नाम थियो ईशान कृष्णलाई लिएर उहाँ अब चैतन्य महाप्रभुको दर्शन गर्नको लागि भनेर बनारसतिर प्रस्थान गर्नुभयो, रातको समय। अनि उहाँहरू एउटा पहाडी इलाकामा आउनुभयो। त्यो पहाडी क्षेत्र झारखण्ड नजिकैको एउटा दुर्गम इलाकामा पर्दछ जसलाई पाटदा भनिन्छ। सनातन गोस्वामी र ईशान कृष्ण त्यही पाटदा भन्ने स्थानमा आइपुग्नु भयो र त्यसपछि उहाँहरू बाटो भुल्नुभयो, कताबाट जाने के गर्ने भनेर। अनि त्यो पाटदामा एउटा जमिनदार बस्दथ्यो। त्यो जमिनदार र सनातन गोस्वामीको भेट भयो र त्यो जमिनदारले सनातन गोस्वामीलाई भन्यो, महोदय म तपाईँलाई सहयोग गर्छु, यो जुन पहाडी क्षेत्र छ यो पहाडी क्षेत्र पार गर्नको लागि। हुन्छ अब सहयोग गर्ने मान्छे पाएपछि सनातन गोस्वामी सोझो हुनुहुन्थ्यो, हुन्छ भइहाल्छ नि।
हैन। त यस प्रकार उहाँहरू त्यो जमिनदारकोमा बस्नुभयो, सनातन गोस्वामी र ईशान कृष्ण। अनि त्यो जमिनदारको घरमा चाहिँ त्यस समय एउटा ज्योतिष बस्दथ्यो कि। अनि त्यो ज्योतिषले के भन्यो थाहा छ त्यो जमिनदारलाई, महोदय यी दुई व्यक्ति छन् नि, यी दुई व्यक्तिमध्ये एकजनासँग स्वर्ण मुद्रा छ है, 8 वटा स्वर्ण मुद्रा छ। थाहा पाए ती ज्योतिषले र त्यसपछि त्यो जमिनदारलाई भनिदिए। अनि त्यो जमिनदारले सनातन गोस्वामी र ईशान कृष्ण दुवैलाई भोजन पानीको व्यवस्था गरिदिए। आफैले पकाएर दिएनन्, उहाँहरू भक्त हुनुहुन्थ्यो। सनातन गोस्वामीले आफैले पकाउनु भयो, शुद्ध गरी भगवानलाई भोग लगाउनु भयो, प्रसाद ग्रहण गर्नुभयो। र त्यसपछि के भयो त त्यो जमिनदारले सनातन गोस्वामीको ज्यादा ख्याल गरिरहेको थियो, ज्यादा चिप्लो घसिरहेको थियो। अतिथि देवो भव, हजुरहरू हाम्रा साक्षात भगवान हुनुहुन्छ, हजुरहरूको के सेवा गरौँ, कसरी हजुरहरूलाई प्रसन्न पारौँ, अनेक तरिकाले उसले सनातन गोस्वामीको चिप्लो घसिरहेको थियो। सनातन गोस्वामी चान्चुन व्यक्ति हुनुहुन्न थियो, उहाँ राजाका मन्त्री हुनुहुन्थ्यो। मन्त्री हुनुभएको कारणले गर्दाखेरि उहाँ डिप्लोमेट पनि हुनुहुन्थ्यो र उहाँलाई यो कुरा बुझ्न गाह्रो परेन कि दालमै कुछ काला है, यो व्यक्तिले किन मेरो ज्यादा चासो लिइरहेको छ, किन ज्यादा मेरो चिप्लो घसिरहेको छ। पक्कै पनि यो व्यक्तिको इरादा केही गलत हुनु पर्दछ। सनातन गोस्वामीले ईशानलाई सोध्नुभयो, ईशान तिमीसँग केही छ? ईशानले भने, छ प्रभु, मसँग केही स्वर्ण असर्फीहरू। सनातन गोस्वामीले ईशानलाई झपार्दै भन्नुभयो, किन लिएर आएको यो कालको घण्टा? तुरुन्त यो जमिनदारलाई दियो त, तुरुन्त अहिले लगेर देऊ त। त्यसपछि ईशानले आफूसँग भएको स्वर्ण असर्फीहरू त्यस जमिनदारलाई लगेर दिए। जब जमिनदारले ती स्वर्ण असर्फीहरू प्राप्त गरे त्यसपछि जमिनदार त अचम्मित भए बा, होइन के हो यो, एकदमै अचम्मित भए। उनी सनातन गोस्वामीकोमा आए र सनातन गोस्वामीलाई सोधे, होइन प्रभु हजुरलाई कसरी थाहा भयो, कसरी थाहा भयो यो रहस्य? सनातन गोस्वामीले भन्नुभयो, के कुरा हजुर, के कुरा भन्नुहोस् त। अनि ती जमिनदारले भने, प्रभु तपाईँहरू त एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ, महान मान्छे हुनुहुँदो रहेछ। कुरो के हो भनेदेखि आज राति मैले हजुरहरू दुवैजनाको हत्या गर्ने योजना बनाइरहेको थिएँ। हजुरहरूसँग स्वर्ण मुद्रा छ भन्ने कुरा मलाई पहिले थाहा भइसकेको थियो। आज राति म हजुरहरूलाई मार्न जाँदै थिएँ, तर हजुरलाई यो कुरा कसरी थाहा भयो? हैन, म त्यही कुरा सोचेर अचम्मित परिरहेको छु। वास्तवमा तपाईँहरू साँच्चै महात्मा हुनुहुन्छ होला, त्यसकारण यो स्वर्ण असर्फीहरू तपाईँ नै राख्नुहोस्, मलाई चाहिएन। बरु म तपाईँहरूलाई यो जुन पहाडी इलाका छ यो इलाका पार गर्न मद्दत गर्दछु। सनातन गोस्वामीले ती जमिनदारलाई भन्नुभयो, होइन होइन महोदय, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, खुसी भएर तपाईँलाई दिएको, खुसी भएर राख्नुहोस्, हजुर नै राख्नुहोस्, हामीलाई चाहिँदैन। किनकि यदि हजुरले त्यो हामीलाई दिनुभयो भनेदेखि तपाईँले नमारे पनि बाटोमा हामीलाई कसै न कसैले मार्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, हाम्रो काल ननिप्ट्याइदिनुहोस्, हजुर नै राख्नुहोस्, प्लिज हजुर नै राख्नुहोस्, यो खुसी भएर दिएको। हैन, ती जमिनदार सनातन गोस्वामीको यस्तो महान चरित्र देखेर चकित परे, अरे वाह महान व्यक्ति, खुसी भए। र त्यसपछि सनातन गोस्वामीलाई त्यो पहाडी इलाका पार गराइदिए, सहयोग गरे, 4 जना व्यक्ति पठाइदिए। अनि बाटोमा जाँदै गर्दा सनातन गोस्वामीलाई फेरि पनि भित्र मनमा केही सन्देह लागिरह्यो, हैन, के अझै पनि केही कुरा छ, अझै पनि केही कुरा छ भन्ने लाग्यो। उहाँले ईशानलाई सोध्नुभयो, ईशान तिमीसँग अझै केही छ भन, अझै केही छ तिमीसँग? यो सुनेपछि ईशानले भने, छ प्रभु। के छ? बाटोमा यसो चाहिएला, इमर्जेन्सी आपतकाल आउला, त्यही भएर एउटा स्वर्ण असर्फी राखेको छु। धेरै होइन, एउटा मात्र, एउटा। त्यसपछि सनातन गोस्वामी, के भन्ने बेकुफ, जाऊ तिमी, अब मसँग जानु पर्दैन, तिमी जाऊ, घर फर्क, तिमीसँग हिँड्यो भनेदेखि मेरो काल निश्चित छ, जाऊ, बरु घर जाऊ, आनन्दले घरमा बस, म वृन्दावन लागेँ। त्यसपछि सनातन गोस्वामी त्यहाँबाट ईशानसँग छुट्नुभयो र महाप्रभुसँग भेट्नुभयो। त्यसपछि महाप्रभुसँग भेट गर्नुभएको लीला बहुत सुन्दर लीला छ त्यसपछि, हैन। त यस प्रकार हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि सुनले यसरी काल निम्त्याउँदछ, हेर्नुहोस् त, हैन। श्रीमद् भागवतमा महारानी कुन्ती भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुहुन्छ, जन्म ऐश्वर्य श्रुत श्रीवीर यदमान मद पुमान नैवार्हत्यविदातुं भई त्वं अकिञ्चन गोचर। कुन्ती महारानी प्रार्थना गर्नुहुन्छ, हे कृष्ण, वास्तवमा जो व्यक्तिसँग उच्च जन्म छ,
जो व्यक्तिसँग ऐश्वर्य छ, जो व्यक्तिसँग ज्यादा भौतिक शिक्षा छ र जो व्यक्ति ज्यादा भौतिक योग्यता अथवा भौतिक गुणहरूले युक्त छ भनेदेखि उसले हजुरको भजन गर्न सक्दैन। तोम अकिञ्चन गोचर, हजुरलाई प्राप्त गर्ने, हजुरको भक्ति गर्ने त अकिञ्चनहरू, अकिञ्चन भनेको जोसँग केही पनि छैन, जोसँग उच्च जन्म पनि छैन, जोसँग उच्च ज्ञान पनि, डिग्री पिएचडी पनि छैन, जोसँग धन सम्पत्ति पनि छैन, जोसँग भौतिक योग्यता हुन्छ नि, भौतिक योग्यता भनेको भौतिक एक्सपर्टनेस, कलाकारिता हैन, अनेक कुराका छन् नि। त जोसँग केही कुरा छैन, केही छैन, जोसँग नितान्त नितान्त खाली हैन, त्यस्ता व्यक्तिहरूले हजुरको भजन गर्दछन्। किनभने यो भौतिक योग्यताहरू कृष्ण भजनमा बाधक हुन्। वास्तवमा भन्नुपर्दा सबैको लागि होइन। यदि कोहीसँग यी योग्यताहरू छ, धन छ, ऐश्वर्य छ, कलाकारिता छ, उसले कृष्णको सेवामा, राधारानीको सेवामा प्रयोग गर्न सक्छ। तर अझै पनि यी बाधक बन्दछन्। हेर्नुहोस् है, बाधक बन्दछन्। यो त्यही भएर हाम्रा महान महान आचार्य, महान महान भक्त रसिकहरूले हामीलाई यही कुरा सिकाउनु भयो। जब पनि हामी भगवानको भक्तिमा लाग्दछौँ, हामीहरूले संसारबाट, यी सांसारिक कुराहरूबाट विरक्तिको अभ्यास गर्नुपर्दछ। र भागवतमा यो कुरा सुरुमै बताइयो, वासुदेव भगवते भक्ति योग प्रयोगजित जनैत यदि आशु वैराग्यम ज्ञानम च अहैतुकम यद अहैतुकम। यदि कसैले भगवान कृष्णको भक्ति गर्दछ भनेदेखि यो भौतिक संसारबाट त्यत्तिकै विरक्ति आउँदछ। त्यसलाई कोसिस नै गर्नु पर्दैन। जब हामी मिठो कुरा खान्छौँ, टन्न खाना खाँदै हाम्रो पेट भरिसक्छ, हाम्रो खाने इच्छा तृप्त भइसक्छ, अब हामीलाई जति दिए पनि खान मन लाग्दैन। त्यही भएर कृष्णको भक्ति यति तृप्तिकारी छ, हृदयलाई, आत्मालाई यति तृप्त दिन्छ, यति तृप्त दिन्छ, अब यस संसारमा कुनै तृप्तिको पछाडि लाग्नै छोडिदिन्छ मान्छे। राधारानीको अपार कृपा, जसले जीवनमा राधारानीको चरण प्राप्त गर्ने यो लक्ष्य लिएको छ, त उसलाई यो संसारमा कुनै कुराको आवश्यकतै हुँदैन नि। चैतन्य महाप्रभु साक्षात राधारानीको भावलाई अंगीकार गरेर अवतीर्ण भइबक्स्यो। राधारानीको कृपा प्रदान गरिबक्स्यो सारा जगतलाई, सारा जीवलाई। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।